कीर्तिपुर में घरबेटी को कुटाई मृत्यु भएका 12 कलैया का 48 वर्षीय शम्भु चौधरी का आफन्तले दोषीलाई कड़ा कारवाही गर्नुपर्ने माग गर्दै राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाएका छन्। आइतबार शीतल निवास पुगी मृतकका आफन्तहरूले डेरा छोडेर जान खोज्दा अन्धाधुन्ध कुटपिट गरेर चौधरीलाई मारेको भन्दै घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कडा कारवाही गर्नुपर्ने भन्दै ज्ञापन पत्र बुझाएका हुन्। 3 महिनाको भाडा अग्रिम दिँदा पनि घर छोड्न दबाब दिएको र कोठा सर्नको लागि सामान निकाल्दा कुटपिट भएको मृतकका आफन्त विनोद चौधरीले बताएका छन्। दोषीलाई कानून अनुसार कारवाही हुनुपर्ने, मृतकका 3 बालबालिका रहेको भन्दै बालबालिकाको जिम्मा राष्ट्रले लिनुपर्ने उनले बताएका छन्। गरी खाने वर्ग गरी खाने जुन चाहिँ कीर्तिपुरमा घरपेटी कीर्तिपुरका घरपेटीले जघन्य हत्या गरिएको छ, जसको 3 महिनाको भाडा एडभान्स स्वरूपको भाडा पनि चुक्ता गरिसकेपछि ल ठिक छ कोठा खाली गर्नु पर्यो भने म 1 हप्तामा खाली गरिदिन्छु, अहिले लकडाउनको बेलामा कोठा पाइरहेको छैन, त्यस्तो अवस्थामा म कहाँ जाऊ भन्दाखेरि होइन तैँले कोठा खाली गर्नै पर्छ, 14 महिनादेखि बसोबास गरेको बेलादेखि अहिले चाहिँ लकडाउनको बेला खाली गर भनेपछि ल ठिक छ म कोठा खोज्छु, कोठा खोज्ने बेलामा ल आज सर्छु भनेपछि सामान झिक्ने बेलामा त्यो ठुलो मान्छे बनेको भनेर चाहिँ उसको बुवाउलाई लातका लातले र रडले हानेर बाउलाई हत्या गरिदियो त्यही र हस्पिटलमा गइसकेपछि मृत्यु घोषणाको होइन। अनि यस्तो लकडाउनको बेला जसलाई मान्छेलाई खाना लाउनलाई छैन यस्तो बेलामा जघन्य हत्या गर्नु यो कहाँसम्मको अपराध हो? राष्ट्रपतिज्यूलाई हामीले ज्ञापन पत्र दियौ होइन, महामहिम राष्ट्रपतिज्यूमा पेस गरेको ज्ञापन पत्र र हाम्रो माग के थियो भने नेपालको कानुन अनुसार उनीहरूलाई हत्या गरेको रहेछ भने उनीहरूलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो। नेपाल आफूहरूले न्याय नपाए सशक्त आन्दोलन गर्ने मृतकका आफन्तहरूले चेतावनी दिएका छन्। कीर्तिपुर नगरपालिका साथ भाजगल बस्ने 66 वर्षीय प्रेमराज महर्षनले आफ्नै घरमा बहालमा बसेका 12 कलैयाका 48 वर्षीय शम्भु चौधरीमाथि कुटपिट गरेका थिए। त्यसपछि घाइते भएका उनको उपचारको लागि कीर्तिपुर अस्पताल लगिएको थियो। उनको उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।